नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को निकै नै बिल्कुल नयाँ भिडियोमा। यसपालिको रेसिपी एकदमै टिपिकल तरिकाले तयार गर्नेछौँ। अर्थात् यसपालि हामी बनाउनेछौँ लोटन कुखुराको मासुलाई। कतिपय ठाउँमा लोटन कुखुरा अथवा गिरिराज या ठाउँ र नाउँ अलिकति फरक हुन पनि सक्छ। अब यो बनाउनुको लागि निकै नै सिम्पल तरिका रहनेछ, जसलाई चाहिँ मैले लोटन कुखुराको मासु लिएको छु। घरकै भालेलाई काटेर यसरी तयार गरेर राखेको छु। अब बनाउनुको लागि एउटा कराईमा तोरीको तेललाई राखिदिने। तेल राम्ररी तातिएपछि यसमा ज्वानो र मेथीलाई राख्ने। अब यसमा मासुलाई राखिदिनुपर्छ। सबै मासु यसरी राखिसकेपछि हल्का यसलाई मिलाइदिने। एक साइडलाई अब राम्ररी फ्राई हुनलाई छोडिदिने अनि अर्को साइडलाई यसरी पल्टाएर चलाइदिने। यसमा धेरै मसलाहरू पनि खासै धेरै युज हुँदैन, तर एकदम नेपाली तरिकाले पिसेर तयार गरेको मसला नै युज गर्नेछ। जबसम्म रातो दुवै साइडमा हुँदैन तबसम्म यसलाई यसरी नै चेक गरेर फ्राई गर्दै रहने। अब यो मासु यसरी राम्ररी रातो हुन थालेको पनि छ। यतिको भइसकेपछि चाहिँ एक साइड हल्का यसरी मिलाउने। त्यसपछि त्यो ठाउँमा प्याजलाई राखिदिने। त्यसपछि यसलाई मिलाएर चलाएर प्याजलाई पनि फ्राई गर्दै रहने। अब यसमा अलिकति नुन, थोरै बेसारलाई राख्ने अनि धुलो खुर्सानी पनि सँगै राखिदिने अनि चलाइदिनुपर्छ। अब यसमा चाहिँ मसला चाहिँ मैले जिरा, धनिया, अदुवा, लसुन अनि गरम मसला सँगै राखेर यसलाई पिसेर तयार गरेको हुँ। अलिकति पानी राखेर तयार गर्दाखेरिमा यो मसला एकदमै मजाको बास्ना आउने गर्दछ। अनि यसरी राखेर मिलाएर चलाउँदै रहन। अब यो मासुमा मसला राम्ररी भुटिनु पनि पर्छ। यसलाई चाहिँ छोपेर पकाउने अनि निकालेर अब यसलाई चलाइदिनुपर्छ। अब टमाटरलाई राख्ने अनि मिलाएर चलाइदिने। अब छोपेर पकाउने अनि निकालेर अब यसलाई पनि चलाइदिनुपर्छ। र यसरी सफ्ट भइसकेपछि यतिको मात्रामा भयो। अब यसमा पानीलाई राख्ने, त्यसपछि चलाइदिने। पानी चाहिँ यसमा धेरै राख्ने छैनौँ, अलिअलि मात्रै राख्ने हो। त्यसपछि अलिकति पुदिनालाई काटेर राखिदिए। त्यसपछि चलाएर यतिको तयार भएको छ। अब थोरै धनियाको पातलाई राख्ने अनि चलाइदिने। र यतिको भएपछि लगभग हाम्रो लोटन कुखुराको मासु पनि पाकेर
तयार हुन थालेको छ। अब मैले यसलाई यसरी निकालिदिएँ अनि यसरी सर्भ गरिदिएको छु। अत्यन्तै स्वादिलो भएको, खानालाई निकै नै मिठो र बनाउनको लागि निकै नै सहज यो लोटन कुखुराको मासुको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।